कसैतिर पछ्या लाग्नु हुँदैन, यसले सरकार र जनतालाई बराबर हेर्नुपर्छ। तातो काखमा दुइटैले तातो काखमा राख्नुपर्छ यसले, नत्र यसले सरकार मात्रै हेऱ्यो भने जनता पछि पर्छ, जनता मात्रै हेऱ्यो भने सरकारले खर्च गरेर आफ्नो संस्था बनाएको छ। त्यसले गर्दा दुइटैको विश्वास लिने तपाईँहरूको यो संस्थाको चुनौती नै, दुइटैको विश्वास आर्जन गर्न सक्ने योग्यता र क्षमता हुनु पऱ्यो भन्ने मेरो हेराइ हो। कुनै एउटा पत्रिकामा, कुनै एउटा अनलाइनमा, कुनै एउटा रेडियोमा, कुनै एउटा टेलिभिजनमा फरक फरक एउटै इभेन्टको फरक फरक खालका सूचनाहरू आए, जनताले के पता, युनिफर्मिटी अफ इन्फर्मेसन हुन्छ नि, सूचनाको एकरूपता के बताउने त भन्दाखेरि, अनि त्यसपछि जहाँ कन्फ्युजन हुन्छ त्यहाँ न्युज एजेन्सीको उपस्थिति हुँदो रहेछ, त्यहाँ कन्फ्युज दुविधा भयो नागरिकले यो बताउने कि उपताउने भन्ने, किनभने उनीहरू फिल्डमै गएर नागरिकले सूचना त्यसलाई भेरिफाई गरेर यो हो भन्ने किसिमको क्षमता त्यो हाम्रा पाठक, हाम्रो सत्ता, हाम्रा दर्शकहरूमा अझै नेपालमा छैन होइन। त्यसले गर्दाखेरि त्यस्तो बेलामा अथेन्टिक समाचार अथवा यो हो सही हो भनेर जनतालाई अभिमान पार्नको लागि त्यो सूचनाको एकरूपताका लागि, अथेन्टिक समाचारको लागि समाचार समितिको आवश्यकता पर्छ। त्यो जनतालाई पनि पर्छ, सरकारलाई पनि पर्छ। सरकारलाई कसरी पर्छ, सरकारले चाहिँ कुनै एउटा रिलिज निकाल्नु, कुनै एउटा नयाँ इन्फर्मेसन तत्काल मासमा पठाउनु पर्यो, कुन चाहिँ अनलाइनलाई दिनु, कुन चाहिँ अनलाइन सबैलाई भन्दा न्युज एजेन्सीबाट दिइसकेपछि हुन्छ, त्यो सबैतिर एकैपटक एक्सपान्सन हुन्छ, त्यसको इम्प्याक्ट पनि बढी देखिन्छ। सेवा प्रदायक संस्थाको रूपमा राज्यले गर्ने सरकारको एउटा सूचना संप्रेषण गर्ने राज्यको सहयोगको रूपमा समाचार समितिले त्यसरी काम गर्दा र गराउँदाखेरि त्यो बढी प्रभावकारी देखिन्छ। कतिपय समाचारहरू एउटै समाचार हुन्छ तर फरक फरक मिडियाहरूले दिँदाखेरि, फरक फरक कोडबाट चाहिँ त्यो समाचार आउँदाखेरि पाठकहरूमा नै दुविधा सिर्जना हुने अवस्था पनि देखेका छौँ। किनभने विगत यो कोभिडकै सन्दर्भमा हेर्ने हो भने पनि हामीले त्यो देख्छौँ। समाचार सेवा प्रदायक संस्थाहरूले तटस्थतालाई सबैभन्दा पहिलो प्राथमिकतामा राखेर समाचार ट्विस्ट हुन नदिकन त्यसरी सत्य तथ्य समाचार चाहिँ सम्प्रेषण गर्ने गरेका छन्। त्यसैले ती समाचारहरूमा चाहिँ विश्वसनीयता र एकरूपता हुन्छ। त्यसैले समाचार सेवा प्रदायक संस्थाले दिने समाचारहरू चाहिँ विश्वसनीयता र एकरूपताका दृष्टिकोणबाट चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण मानिन्छ। त्यसैले पनि अहिलेको सन्दर्भमा चाहिँ एजेन्सीहरूले दिने समाचारको महत्त्व चाहिँ अझै बढेर गएको छ। समाचार प्रदायक संस्थाहरूले फलो गर्नुपर्ने मूल सिद्धान्त भनेको चाहिँ स्पिड एन्ड एक्युरेसी हो, हुँदैन कि, स्पिड पनि हुनुपऱ्यो र एक्युरेसी पनि हुनुपऱ्यो। तर अहिलेको चाहिँ के देखिएको छ भन्नुहोला भने स्पिडमा चाहिँ निकै जाने त्यो तदारुकता देखिन्छ, एक्युरेसीमा चाहिँ हामी कता कता ल्याकिङ भइरहेका छौँ। हाम्रो समाचार प्रदायक संस्थाहरूको चाहे टेलिभिजन हेर्नुहोस्, चाहे अनलाइन हेर्नुहोस्, अरू पत्र पत्रिकाहरू हेर्नुहोस्, एक्युरेसीमा चाहिँ कता कता चाहिँ हाम्रो चाहिँ जुन चाहिँ किसिमको पर्फेक्टनेस हुनुपर्ने हो त्यो पर्फेक्टनेस चाहिँ देखिएको छैन। स्पिडमा चाहिँ अब कसले छिटो न्युज ब्रेक गर्ने इत्यादि भनेर जाने चाहिँ त्यो भइरहेछ। अनि जहाँसम्म कन्टेन्टको कुरा छ, कन्टेन्टको कुरामा पनि अब हामीले अब प्रोफेसनल जर्नलिज्म हामी जुन भन्छौँ, व्यावसायिक पत्रकारिता भनेर भन्छौँ, त्यो प्रोफेसनल जर्नलिज्मको इथिक्स अनुसार, त्यसको चाहिँ भ्यालु अनुसार, त्यसको नर्म्स अनुसार चाहिँ कन्टेन्टमा पनि हामी चाहिँ सन्तोष गर्न सक्ने ठाउँ छैन अहिले। किन भन्नाले कन्टेन्ट एकदम बायस कन्टेन्ट आइरहेको छ। अब यो राष्ट्र जस्तो, गोर्खापत्र जस्तो भनौँ न, स्टेट रन मिडियाको कन्टेन्ट एक किसिमको छ, अब निजी क्षेत्रको चाहिँ मिडियाको चाहिँ कन्टेन्ट अर्को किसिमको छ। अब अहिले सर्वसाधारण पाठकलाई चाहिँ किसिम कस्तो अनुरोध देखिन्छ भने चाहिँ अब गभर्मेन्ट मिडियाले भनेको कुरा ठिक हो कि प्राइभेट मिडियाले भनेको कुरा ठिक हो भनेर ठ्याक्कै जाने छुट्याउन पनि नसकिने खालको जाने अवस्था छ। र गभर्मेन्ट मिडियाको जाने कन्टेन्टहरू हेर्दाखेरि सबै पोजिटिभै पोजिटिभ कुराहरू देखिन्छ, होइन, मानौँ कि अब नेपाल चाहिँ यो एकदमै राम्रोसँग चलिरहेको छ, योभन्दा राम्रो त हुनै सक्दैन, त्यो एउटा भनौँ न हाम्रो जाने चलन चल्तीको भाषामा अब रामराज्य जस्तो चलिरहेको छ, सबै एकदम एभ्रिथिङ एकदम पर्फेक्ट भनेर भन्ने खालको जाने त्यो त्यस्तो छ सिचुएसन भने जस्तो देखिन्छ गभर्मेन्ट मिडियाको कन्टेन्ट हेर्दाखेरि। यता प्राइभेट मिडियाको कन्टेन्ट हेर्दाखेरि चाहिँ नेपाल त खत्तमै भइसक्यो, अब यहाँ केही पनि बाँकी छैन, सबै ध्वस्तै छ, भ्रष्टाचार छ, अपराध छ, यही छ, बलात्कार छ, यसो सबै जाने यो पोलिटिकल पनि सिचुएसन खत्तम छ, कहिले पनि सुझ्दैन, नेताहरू पनि खत्तम छ, सबै कुरो खत्तम छ, यो नेपालमा चाहिँ अब कहिले पनि जाने सुख शान्ति अमन चाहिँ समृद्धि चाहिँ कहिले पनि आउँदैन, खालि गफै मात्र हो भन्ने खालको एकदमै नेगेटिभ इमेज हुँदैन कि। प्राइभेट मिडिया हेर्दाखेरि चाहिँ नेगेटिभ इमेज देखिन्छ, गभर्मेन्ट मिडिया हेर्दाखेरि चाहिँ एकदम पोजिटिभ इमेज देखिन्छ। तर वास्तव त्यो दुवै चाहिँ अर्ध सत्य मात्र हो मेरो चाहिँ बुझाइमा, होइन, प्राइभेट मिडिया पनि 100% करेक्ट छैन, गभर्मेन्ट मिडिया पनि 100% करेक्ट छैन, त्यो चाहिँ जम्मै अर्ध सत्य मात्र हो। प्राइभेट मिडियामा पनि चाहिँ एकदम त्यो
अब पोजिटिभिटी जाने दिन सकिने कुरालाई पनि पोजिटिभिटी नदिएका कुराहरू चाहिँ कयौँ छन् उदाहरणै दिनु छैन कमी चाहिँ त्यो छ गभर्मेन्ट मिडियामा पनि अब गभर्मेन्टका कमी कमजोरहरू विभिन्न राज्यका अङ्गहरूका कमी कमजोरहरूलाई पनि जसरी उजागर गर्नुपर्ने हो त्यो उजागर गर्न नसकिरहेको अवस्था एउटा आम पाठकले एउटा न्युट्रल पाठकले जो कुनै पोलिटिकल चाहिँ खेमाप्रति आबद्ध छैन त्यो न्युट्रल पाठकले चाहिँ प्रश्नसँग चाहिँ बुझ्छ मलाई चाहिँ त्यस्तो लाग्छ त्यो चाहिँ यो कन्टेन्टको चाहिँ जुन एउटा इम्पार्सियलिटी हुनुपर्ने हो त्यसमा चाहिँ पछाडि छौँ अर्को कुरा चाहिँ यो स्पिड एन्ड एक्युरेसीमा चाहिँ स्पिडमा चाहिँ अलिकति चाहिँ अगाडि देखिए पनि एक्युरेसीमा चाहिँ धेरै कुरा चाहिँ हामीले चाहिँ इम्प्रुभ गर्नुपर्ने देखिन्छ